नमस्कार दर्शकवृन्द, आर्थिक कार्यक्रमको समग्र आर्थिक कार्यक्रम 20 टकमा स्वागत छ। म नवराज चालिसे। आर्थिक कार्यक्रम 20 टकमा हामीले साना मझौला ठुला उद्योगी व्यवसायदेखि राष्ट्र ब्याङ्कदेखि सिंहदरबारसम्मका आर्थिक गतिविधि र राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक विषयवस्तुहरूलाई पनि समेट्दै आएका छौँ र कोभिडको प्रभावपछि हामीले आर्थिक मुद्दाहरूलाई प्राथमिकताका साथ उठाउँदै आएका छौँ। आर्थिक कार्यक्रम 20 टकमा आज हामीले मुलुकको अर्थ राजनीति, ब्याङ्क वित्तीय क्षेत्रदेखि अर्थ मन्त्रालयसम्मका आर्थिक गतिविधिहरूलाई समेट्ने प्रयास गर्नेछौँ। यति बेला कोभिडको महामारीबाट साना मझौला व्यवसायी लगानीकर्तादेखि ठुला व्यवसायीसम्म र श्रमिक मजदुरहरूको रोजगारी पनि जोखिममा परेको छ। ब्याङ्क वित्तीय संस्थामा प्रशस्त रकम छ ढुकुटीमा भनिन्छ, तर खर्च हुन सकिरहेको छैन। सरकारको खर्च गर्ने क्षमता निकै कमजोर देखिएको छ र सत्तारूढ दलको राजनीतिक अस्थिरताको कारणले गर्दा मुलुकको यति बेला आर्थिक गतिविधिहरू अन्योलमा रहेको अवस्था छ। यिनै विषयमा आज हामी छलफल गर्नेछौँ कार्यक्रम 20 टकमा। कार्यक्रम 20 टकमा आज हामी लामो समयदेखि हामीले भर्चुअल छलफलपछि आज हामी स्टुडियोबाटै कुराकानी गर्न गइरहेका छौँ। आर्थिक कार्यक्रम 20 टकमा आज हामीसँग नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तथा अर्थविद नरबहादुर थापा आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद। नमस्ते। आराम हुनुहुन्छ? आराम। सर, विशेष गरेर यहाँले विभिन्न लेख रचनामा लेखिरहनु भएको छ। राष्ट्र ब्याङ्कको लामो समय बस्नुभयो, अर्थतन्त्रलाई बुझ्नु भएको छ र वास्तवमा यति बेला राजनीतिक अन्यल पनि छ, आर्थिक क्षेत्रमा पनि हामी कता जाँदैछौँ एउटा अन्यल छ। सबैले बुझ्ने गरी भनिदिनुहोस् कि सर, यति बेला अर्थतन्त्रको नक्सा, अर्थतन्त्रको अवस्था, एउटा नागरिकदेखि देशको अर्थतन्त्रकोसम्म अवस्था कस्तो छ? विगत 1 वर्ष यता नेपाली अर्थतन्त्र र विश्व अर्थतन्त्र मन्दीको अवस्था, सङ्कटको अवस्थामा थियो र यो खोपको चाहिँ आविष्कार र यसको प्रयोग भइसकेपछि, यो चलनचल्तीमा आउने चाहिँ बाटोमा लागिसकेपछि आत्मविश्वास बढेको चाहिँ देखिन्छ र के सरकारी क्षेत्र के निजी क्षेत्रको आत्मबल र सर्वसाधारण नागरिकको पनि आत्मबल बढेको अवस्था चाहिँ छ। तर यति भनिरहँदा पनि हामी चाहिँ सङ्कटमुक्त भएको अवस्था चाहिँ पक्कै पनि होइन। यो जटिल र क्रिटिकल अवस्थामा हामी छौँ, सुधार उन्मुख अवस्थामा हामी छौँ। थप प्रयासको आवश्यकता छ, नीतिगत पहल कदमीको आवश्यकता छ। नीतिगत पहल कदमी र आत्मविश्वासका साथ हामी अगाडि बढ्यौँ भने आगामी दिन राम्रा हुने चाहिँ छन्। सर, लामो समय नेपाल राष्ट्र ब्याङ्कमा बस्नुभयो। यो उद्योगी व्यवसायहरूको ब्याङ्क वित्तीय संस्थासँग विभिन्न गुनासाहरू पनि छन्। राष्ट्र ब्याङ्कको गभर्नरले भर्खर पनि मौद्रिक नीतिमा केही व्यवस्थाहरू गर्नुभएको छ। कोभिडबाट प्रभावित अर्थतन्त्रलाई माथि उठाउनु पर्ने अवस्था छ। ब्याङ्क वित्तीय क्षेत्रमा नगद थुप्रिएर रहेको अवस्था छ, लगानी हुन सकिरहेको छैन नि। हो, राष्ट्र ब्याङ्कले 3 वटा चाहिँ राम्रा कुरा गरेको चाहिँ छ यो मौद्रिक नीति र पछिल्लो समयमा। पहिलो, यो कोभिड उत्पन्न स्थितिलाई चाहिँ सम्बोधन गर्ने उपायको रूपमा यो चाहिँ ऋणीहरूको कर्जाको पुनर्तालिकीकरण, पुनर्संरचना गरेको छ। यो राम्रो हो, यसले राहत दिइराखेको छ, केही समय दिइराखेको छ व्यवसाय जोगाउने। यो राम्रो काम, राम्रो नीतिगत पहल कदमी मान्नुपर्छ। दोस्रो, राष्ट्र ब्याङ्कले पुनर्कर्जाको व्यवस्था गरेर अहिले कार्यान्वयन फेजमा गएको चाहिँ छ। झन्डै 200 अरब बराबरको 5% ब्याज दरमा कर्जा उपलब्ध गराउने रणनीतिमा राष्ट्र ब्याङ्क छ। झन्डै 100 अरब 87 अरब बराबरको पुनर्कर्जाको चाहिँ स्वीकृति गरिसकेको अवस्था चाहिँ छ, जुन ऋणीहरूले चाहिँ 5% ब्याजमा चाहिँ पाउने ठुलो राहत हो। तेस्रो, राष्ट्र ब्याङ्कले अहिले फोकस गरेको भनेको फिनटेक हो, यो चाहिँ आइटीमा हो र वित्तीय क्षेत्रमा चाहिँ फाइनेन्सियल टेक्नोलोजीको प्रयोग भएन भने हाम्रो मध्यस्थता लागत र सर्वसाधारण नागरिकलाई वित्तीय सेवा दिने हाम्रो जुन चाहना छ त्यो द्रुत गतिमा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसैले टेक्नोलोजीलाई चाहिँ प्राथमिकता दिएको जस्तो देखिन्छ। यद्यपि अहिलेको प्रयास चाहिँ त्यति चाहिँ पर्याप्त छ जस्तो लाग्दैन, तर सुरुवात गरेको छ, राम्रो सङ्केत गरेको छ। राष्ट्र ब्याङ्कले थप चाहिँ फाइनेन्सियल टेक्नोलोजी, वित्तीय प्रविधिमा चाहिँ
थप चाहिँ नीतिगत पहल कदमी गर्नुपर्ने हुन्छ जुन सुरु गरेको छ। यी चाहिँ राम्रा पक्ष हुन् नेपाल राष्ट्र ब्याङ्कका मौद्रिक नीतिका जस्तो मलाई लाग्छ। यी कुराहरूलाई घनीभूत गर्ने हो र कमसेकम 200 अरब बराबरको 5% ब्याजमा चाहिँ राष्ट्र ब्याङ्कले 1-2 वर्षको लागि कर्जाको व्यवस्था गर्ने हो र नेपाल सरकारले यो ब्याज अनुदानवाला यो सहुलियतपूर्ण कर्जा अहिले 100 अरब जति पुगेको छ। 200 अरब जति 5%मा नेपाल सरकारले 5% ब्याज अनुदान दिएर व्यवस्था गर्ने हो भने झन्डै 400 अरब बराबरको कर्जा चाहिँ 5%मा चाहिँ साना उद्यमी व्यवसायलाई उपलब्ध हुन्छ। यो कार्यहरू चाहिँ सफलतापूर्वक नेपाल राष्ट्र ब्याङ्क र नेपाल सरकार संयुक्त रूपमा समन्वय गरेर हातेमालो गरेर कार्यान्वयन हो भने अब बहुसङ्ख्यक साना तथा मझौला उद्योग र केही ठुला उद्योग व्यवसायीहरूले पनि यो कोभिड यो महामारीले उत्पन्न गरेको परिस्थितिमा बाँच्न र आफ्ना काम कारबाही व्यवसायहरू अगाडि बढाउन चाहिँ यसले मद्दत पुर्याउँछ जस्तो मलाई लाग्छ। सर निश्चित रूपमा तर साना मझौला जो व्यवसायहरू छन् जसले दिनरात काम गरेर खानुपर्ने बाध्यता छ, जसको ब्याङ्कमा पहुँच छैन, ब्याङ्कसम्म जान सक्दैनन्, उनीहरू ब्याङ्क जान डराएको अवस्था छ। कोलाटल छैन, भित्तो छैन, ब्याङ्कले पत्याउँदैन। ब्याङ्कले साना जस्तो यहाँ लामो समय राष्ट्र ब्याङ्कमा बस्नुभयो होइन, तर अझै आम वर्ग जो भनौँ न साना साना व्यवसाय गरेका छन् होइन, सानो पसल चलाएको होला, ट्याक्सी होला, केही बस होला अथवा सानो व्यवसाय होला, तर त्यस्ता साना साना व्यवसाय जो छ नि त्यस्ता व्यवसायलाई अझै पनि ब्याङ्कले विश्वास गर्न सकेन नि सर। यहाँ लाग्दैन राष्ट्र ब्याङ्कमा लामो समय बस्नुभयो? पक्कै पनि हो। यो चाहिँ साना तथा मझौला उद्योग व्यवसायी सर्वसाधारण नागरिक जोसँग धितो छैन, पर्याप्त मात्रामा ब्याङ्कले स्वीकार्ने धितो चाहिँ छैन, त्यस्ता जनसमुदायहरू यो आधुनिक ब्याङ्किङ प्रणाली अर्थात् वाणिज्य ब्याङ्कबाट वित्तीय सेवा पाउनुबाट वञ्चित अवस्थामा छन्। के विदेशमा रोजगारीको लागि गएका नेपाली हुन्, के गाउँघरमा खेती व्यवसाय, सानो पसल, सानो उद्योग व्यवसाय, छोराछोरीको पढाइ लेखाइ औषधि मूल्य गर्ने नेपाली नागरिकहरू हुन्। उनीहरू यस प्रकारको सहुलियतपूर्ण कर्जा के नेपाल राष्ट्र ब्याङ्क के नेपाल सरकारले जुन ब्याज अनुदानवाला कर्जा छन् त्यसबाट विमुख भएको अवस्था छ। केही पहुँचवालाहरू, राजनीतिक पहुँच भएका मानिसहरूले पाइराखेको र कोलाटरल यो चाहिँ धितो भएकाहरूले पाइराखेको अवस्था चाहिँ छ र ठुलो समुदाय चाहिँ अहिले सहकारीमा जोडिएको अवस्थामा छ र बहुसङ्ख्यक ग्रामीण क्षेत्रमा र सहरी क्षेत्रमा पनि अनौपचारिक क्षेत्रमा काम गर्ने मानिसहरूले चाहिँ वित्तीय सेवा प्राप्त गर्ने हो, आफ्नो निक्षेप राख्ने हो, ऋण लिने हो भने सहकारीमा निर्भर हुनुपर्ने अवस्था छ। अहिले पनि साउ महाजनसँग भन्न बढी ब्याजमा पैसा लिने होइन, ढुकुटी खेल्ने अथवा ब्याज हुन्छ नि चक्रवर्ती ब्याजमा पैसा चाहिँ लिने प्रवृत्ति अझ देखियो। ब्याङ्किङ सिस्टमले, ब्याङ्किङ प्रणालीले, वित्तीय क्षेत्रले त्यो काम गर्नु पर्थ्यो नि सर। यो विषयमा सरको सुझाव राष्ट्र ब्याङ्कलाई भन्नुहोस् अथवा के छ? अब यसमा के लाग्छ भने बहुसङ्ख्यक नेपालीहरू राष्ट्र ब्याङ्कबाट नियमित र सुपरिवेक्षणमा परेका वित्तीय संस्थाबाट सेवा लिने अवस्था क्रिएट गर्नुपर्छ राष्ट्र ब्याङ्कले। र बिचमा अब यही उद्देश्य प्राप्तिको लागि विगतमा 20-30 वर्ष पहिले राष्ट्र ब्याङ्कले विकास ब्याङ्क र वित्त कम्पनी समेत लघु वित्त यो चाहिँ वित्तीय सहकारी समेतलाई इजाजत दिएर सर्वसाधारण नेपालीलाई वित्तीय क्षेत्रमा जोड्ने प्रयास पनि गरेको थियो। तर पछिल्लो समयमा यो मर्जर ब्याङ्क तथा वित्तीय संस्थाहरूको एकीकरणको नाममा गाउँघरमा यो काठमाडौँभन्दा बाहिर काम गरिरहेका विकास ब्याङ्कहरू नासिए मासिए वाणिज्य ब्याङ्कमा चाहिँ एकाकार भएर गए। त्यसैले काठमाडौँभन्दा बाहिर के सहर के ग्रामीण अर्ध ग्रामीण सहरी क्षेत्रमा कारोबार गरिराखेका स्थानीय तहमा उदाएका विकास ब्याङ्कहरू अहिले काठमाडौँ केन्द्रित वाणिज्य ब्याङ्कमा समाहित भएका छन्। त्यस कारणले पनि अहिले गाउँ मफसलमा गाउँघरमा यो ढुकुटीको कारोबार, यो साहु महाजनबाट चाहिँ फेरि कर्जा लिने चाहिँ प्रवृत्ति बढेर गएको चाहिँ छ। र अब चाहिँ यहाँनिर एउटा कुरा सर, जस्तो साहु महाजनसँगै कारोबार गर्ने प्रवृत्ति बढ्यो, यहाँहरू राष्ट्र ब्याङ्कमा बसेर लामो समय कहाँ कमी कमजोरी भएको छ, कहाँ निगरानी गर्न पुगेन, त्यो कुरा पक्कै पनि सरलाई थाहा छ। तर अहिले पछिल्लो दिनमा कालो धन
अथवा स्रोत नखोलेको सम्पत्ति भनिन्छ नि, जुन ब्याङ्किङ प्रणालीमा आएन, त्यो विभिन्न खालको चलखेलमा छ भन्ने गरिन्छ, अथवा सम्पत्ति शुद्धिकरण विभागमा कतिपय उजुरी पनि परेका छन्। त्यस्तो कालो धन अथवा बिचौलियाले कमाएको सम्पत्तिको जुन चलखेल चाहिँ बढेको हो। अब हेर्नुहोस्, यो यस प्रकारका गतिविधि कुनै पनि समाजमा चलिराखेको हुन्छ। त्यसैले कालो धन आदि विविध कुराहरू जुन हुन्छन् त्यसको निराकरण गर्ने, त्यसको सम्बोधन गर्ने विभिन्न अर्कै किसिमको संयन्त्र हुन्छ। तर सर्वसाधारण नेपाली नागरिकहरूलाई वित्तीय सेवा उपलब्ध हुने सवालमा यी कुराहरू ल्याएर सेवाबाट वञ्चित गर्ने खालको नीतिगत पहल कदमी चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ। र अब भनौँ न, अब यो कालो धनको भनौँ न, यो चाहिँ यो सम्पत्ति शुद्धिकरणका कुराहरू नेपालमा मात्र होइन अरू देशमा पनि चलिराखेको र विश्व स्तरले पनि यसलाई प्रमुख मुद्दाको रूपमा चाहिँ आतङ्कवादसित जोडेर एउटा मुद्दाको रूपमा लिइराखेको चाहिँ छ। यो नेपालको मात्रै समस्या होइन, यो विश्वको साझा सम्झौता, साझा मुद्दा हो र त्यसको चाहिँ साझा उपाय पनि हुन्छ। त्यसैले नेपाली जनतालाई वित्तीय सेवा कसरी दिन सकिन्छ, नेपालको वित्तीय क्षेत्रको विकास कसरी गर्न सकिन्छ, त्यतातर्फ नीति निर्माताको चाहिँ ध्यान केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। विश्व समुदायले यस प्रकारका मुद्दाहरूलाई सम्बोधन गर्ने, नेपाललाई सहयोग गर्ने कुराहरू त छँदैछन्। जस्तो नेपालमा पछिल्लो पटक भ्रष्टाचारको सूचाङ्क बढेर गएको देखियो होइन, झन् बढी भ्रष्टाचार चाहिँ बढेर गएको देखियो र ट्रान्सपरेन्सी इन्टरनेसनल रिपोर्टले देखाउँछ। त्यो अवस्थामा कतै हाम्रो कालो धनबाट हाम्रो प्रशासन, नीतिगत तह अथवा राजनीतिक तह पनि प्रभावित भएको हो कि भन्ने लाग्दैन? अब सुशासनमा सुधार हुन बाँकी नै छ। अब यो ग्लोबल्ली विश्व स्तरमा प्रयोग गरिराखेका दुई सूचाङ्क छन् नि, सूचकहरू, एउटा चाहिँ डुइङ बिजनेस सूचकाङ्क, अर्को चाहिँ यो भ्रष्टाचारको सूचकाङ्क। अब पछिल्लो समयमा जुन भ्रष्टाचारको करप्सन पर्सेप्सन इन्डेक्स जुन सार्वजनिक भएको छ, 113 स्थानबाट हामी 117 स्थानमा झरेको, अझै हाम्रो दुरावस्था भएको सूचकाङ्क चाहिँ अहिले सार्वजनिक भएको अवस्था पनि छ। अब यसले के सङ्केत गर्छ भने संस्थाका सुशासन को विकास गर्न अझै बाँकी छ। भ्रष्टाचारबाट यो देशलाई मुक्त गर्ने कार्य पुरा भएको छैन भन्ने सङ्केत गर्छ। कसरी यो चाहिँ राजनीतिक प्रणाली र यो ब्युरोक्रेसी नौकरशाहीलाई चाहिँ शुद्धिकरण गर्ने, ताकि यस प्रकारका अनियमितता नेपाली जनताले सरकारबाट लिने सुविधाको लागि रिश्वत तिर्नुपर्ने होइन, घुस दिनुपर्ने अवस्था नआओस् र आर्थिक क्रियाकलाप र सामाजिक व्यवहार गर्दा सरकारबाट सेवा लिँदा ढिलासुस्ती र रिश्वत दिनुपर्ने अवस्थामा चाहिँ अझै काम गर्नुपर्ने देखिन्छ। सरले एउटा विषय अघि उठाइरहनु भएको थियो कि नेपालको अर्थतन्त्र रेमिटेन्सको भरमा निर्भर भएको देखिन्छ र कोभिडको समयमा पनि डिप्रेसन रेमिटेन्सको आप्रवाह बढेको देखियो। र अहिले भर्खर पनि भन्दै हुनुहुन्थ्यो विदेशमा काम गरेर फर्किएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि यहाँ सहज रूपमा ब्याङ्किङ सेवा कर्जा पाइरहेको अवस्था छैन, जसले गर्दा उद्यमशीलता बढ्न सकेन भन्दै हुनुहुन्थ्यो। कि हामी सधैँ रेमिटेन्सको भरमा रहने हो र? अब यो चाहिँ यो अब अवसर रोजगारी यो महत्त्वपूर्ण हुन्छ जीवनयापनको लागि। यदि स्वदेशभित्र रोजगारी तत्काल उपलब्ध हुन सक्ने वातावरण बनेन भने, यदि विदेशमा उपलब्ध छ भने नेपाली नागरिकहरूलाई त्यो अवसरबाट हामीले कदापि वञ्चित गर्नु हुँदैन। त्यसैले नेपालभित्र काम गरी खाने प्रशस्त कामको अवसरहरू चाहिँ उपलब्ध नहुँदासम्म यो चाहिँ यो भनौँ न यो विश्वमा अरू देशमा काम गरेर यो चाहिँ जीवन निर्वाह गर्ने अवसरलाई हामीले यथावत राख्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले पनि सरकारले समृद्धिको नारा दिइरहेको छ। हामी मिडियामा देख्छौँ कि नेपाली युवाहरू आज पनि ठुलो सङ्ख्यामा भारत लगायत अन्य देशहरूमा रोजगारीको लागि जानुपर्ने बाध्यता छ। लाइन बसेको हामी देख्छौँ, रातारात उहाँहरू लाइन बस्नुहुन्छ विदेश जानको लागि। यो तस्बिर हेर्दा त दुःख लाग्छ नि त।
अवश्य नै अब चाहिँ गौरीफन्टा बनबासा नेपालगञ्ज नाकाबाट यो कोभिडको यो कहरमा पनि नेपालीहरू भारतमा कामको खोजीमा गएको, आफू मात्रै होइन, श्रीमती मात्रै होइन, नाना बालबच्चासहित गएको लाम लागेर टेलिभिजन मिडिया मार्फत हामीले देख्दै पढ्दै आएको पनि हो। यो दुःखद पक्ष हो। यसलाई हेरेर, यो वास्तविकतालाई हेरेर कहाँ चाहिँ नीतिगत हस्तक्षेप आवश्यक छ, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहले के गर्नुपर्छ भन्नेलाई एउटा यो पथ प्रदर्शक, नीतिगत पथ प्रदर्शकको रूपमा चाहिँ लिएर काम गर्ने हो भने एउटा भनौँ न मध्यम अवस्थामा 4-5 वर्षको अवस्थामा हामी केही सुधार गर्न सक्छौँ। अब यस प्रकारको समस्या रातोरात होइन, ओभरनाइट हुन सक्ने कुरा पनि होइन, तर अब सही किसिमको मार्गचित्र, रोडम्याप, रणनीति अवलम्बन गरियो भने मध्यमकालीन अवस्थामा, मध्यम टर्ममा चाहिँ 4-5 वर्षको अवस्थामा हामी काया पलट पनि गर्न सक्छौँ र त्यस प्रकारको चाहिँ नीतिगत हस्तक्षेप चाहिँ आवश्यक चाहिँ हुन्छ। उदाहरणको लागि सुदूरपश्चिम कर्णाली क्षेत्रमा सङ्घीय सरकारले विगत लामो समयदेखि ठुला प्रोजेक्टहरू चाहिँ कार्यान्वयन गरिराखेको चाहिँ छैन। अरबौँ खर्च हुने जुन प्रोजेक्ट हुन्छन् ती प्रोजेक्टहरू लिएर काम गरेको भए यस प्रकार बनबासा, यो गौरीफन्टा र नेपालगञ्जको नाकाबाट लाम लागेर भारतको शरणमा नेपाली जनताले लाग्नु पर्दैन थियो। त्यसैले यो आई ओपनरको रूपमा चाहिँ आँखा खोल्नेको रूपमा यो दृश्यले हाम्रो राजनीतिक नेतृत्वलाई, सरकारमा बस्ने मन्त्री अथवा सचिव, विभागीय प्रमुखहरूलाई कमसेकम चित्त दुख्नुपर्ने हो नि त। देशका युवाहरू रोजगारीको लागि आज खाडी मुलुक जानु परेको छ, भारत जानु परेको छ, कोभिडको महामारीमा पनि घर परिवार छोडेर होइन। पक्कै पनि हो। त्यसैले किसिमको यो नीति निर्माणमा प्रोफेसनलहरूको चाहिँ बाहुल्यता, प्रभुत्व नहुँदासम्म यस प्रकारको दृश्य देख्न हामी बाध्य हुनुपर्ने अवस्था रहिरहनेछ। एउटा प्रश्न सर, केही दिन अघि मात्रै पनि अर्थमन्त्री विष्णु पौडेलले बजेटको अर्धवार्षिक चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा गर्नुभयो। त्यो समीक्षालाई सरसर्ती हेर्दा पुँजीगत खर्च भएको देखिँदैन, 14-15% अवस्थामा छ। सरहरूले बुझिहाल्नु भएको छ। अन्तर्राष्ट्रिय यात्री समुदायले पनि त्यति धेरै ठुलो लगानी गरेको अथवा सहयोग ऋण दिएको अवस्था देखिँदैन र सरकार निर्वाचनमा होमिएकोतर्फ अथवा निर्वाचनमा जान खोजिरहेको देखिन्छ एउटा पक्ष। अर्को राजनीतिक पक्ष फेरि निर्वाचन होइन भनेर अथवा निर्वाचन बहिष्कार गर्नेसम्म मनस्थितिमा पुगेको देखिन्छ। यो अवस्थालाई कसरी हेर्नुहुन्छ? अब यो दुःखद कुरा हो। विगत 3-4 वर्षदेखि यता हामीले के पढ्दै सुन्दै आएका छौँ भने सरकारले महत्त्वाकांक्षी बजेट ल्याउने र अर्धवार्षिक समीक्षामा चाहिँ कटौती गर्ने, यो चाहिँ लक्ष्यलाई चाहिँ संशोधन गर्ने र सर्वसाधारण नेपालीलाई निराश बनाउने काम चाहिँ भइराखेको चाहिँ छ। उदाहरणको लागि भारतमा तपाईँको कोभिडको सन्दर्भमा यो बजेटमा व्यवस्था भएको यो वार्षिक बजेटमा चाहिँ 30 लाख करोडको बजेट भारतले निर्माण गरेको थियो, तर उसले वर्षको चाहिँ अन्तिममा चाहिँ 34,50,000 लाख करोड चाहिँ खर्च गर्यो। 4.5 लाख करोड चाहिँ बजेटभन्दा बढी, बजेट विनियोजनभन्दा बढी चाहिँ खर्च भारतले गर्यो। तर यहाँ बजेटको आकार पनि घटाइएको छ। यहाँ हामी बजेटको आकार घटाउने, कोभिड महामारी छ, आर्थिक पुनरुत्थान गरिरहनु पर्ने आवश्यकता छ, तर बजेटको आकार हामी चाहिँ घटाइराखेको अवस्था चाहिँ छ। यसले के सङ्केत गर्छ? अहिले यसले के देखिन्छ भने हामी यो जुन समस्या छ कोभिडको, यो आर्थिक अवस्थाको जुन अवस्था छ, जुन सम्बोधन गर्नुपर्ने छ, यसमा हामी गम्भीर नभएको चाहिँ यसले सङ्केत गर्छ। जस्तो अब अन्तिम प्रश्न सर, मौद्रिक नीतिको नेतृत्वकर्ता नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र अर्थनीतिको एउटा नेतृत्वकर्ता अर्थमन्त्रीलाई तपाईँको सुझाव चाहिँ के छ त यो बेलामा? अब मलाई के लाग्छ भने मौद्रिक नीतिमा जुन व्यवस्था गरिएका प्रावधानहरू छन्, ती प्रावधानहरू व्यवस्था गरिएअनुसार कार्यान्वयनमा लैजानुपर्छ। जेसुकै दबाब आए तापनि र राष्ट्र ब्याङ्कले 200 अरब बराबरको पुनर्कर्जा यो वर्षभित्र दिन सक्यो भने ठुलो राहत हुन जानेछ, नम्बर 1। दोस्रो, अब नेपाल सरकारले बजेट मार्फत नेपाली जनतालाई जुन बाचा गरिएका हुन्छन् ती के परियोजना, ती के कार्यक्रमहरू चाहिँ खुरुखुरु कार्यान्वयन गर्ने एउटा कार्यतालिका बनाएर अहिले के कति कार्यक्रमहरू चाहिँ कार्यान्वयन गर्न सकेन
त्यसको चाहिँ रोड म्याप बनाएर कार्यान्वयन गर्नुपर्छ र आफ्ना बाचा बजेट मार्फत संसद व्यवस्थापिका संसदले पारित गरेको बजेटलाई कार्यान्वयन गर्न दृढतापूर्वक लाग्नुपर्छ भन्ने मेरो सुझाव छ। राजनीतिक सङ्कटले हामी थप सङ्कटमा जाँदैछौँ अहिले। अब भनौँ न यो प्रिय घटना त पक्कै पनि होइन, हामीले राजनीतिक स्थिरता चाहिएको अवस्था पनि थियो, त्यसैले यस प्रकारको अवस्था हुनु यो दुःखद हो र भविष्यमा राजनीतिक नेतृत्वले यस प्रकारको स्थिति ल्याएर नेपाली जनतालाई निराश बनाउने काम गर्नु। तर महँगीले आम नागरिकको जीवन पनि निकै कष्टप्रद बन्दै गएको देखिन्छ नि सर, होइन? पक्कै पनि नेपालको महँगी दरभन्दा पनि हाम्रो चाहिँ लागत छ नि छिमेकी मुलुकभन्दा कैयौँ गुणा चाहिँ बढी छ। यही कारणले पनि जुन विदेशबाट पर्यटकको रूपमा नेपालमा आउँछन्, के ट्याक्सी चढ्दा, के खाना खाँदा, के चाहिँ यो होटलको चाहिँ रेन्ट आदि तिर्दा ओहो यस प्रकारको महँगी भन्ने कुराहरू गरिराखेका चाहिँ छन्। त्यसैले नेपालमा चाहिँ सुधार गर्नुपर्ने थुप्रै कुराहरू छन्। एउटा क्षेत्र भनेको कसरी हुन्छ यो बिजनेस व्यवसाय गर्दा लाग्ने लागतलाई कसरी कन्ट्रोल गर्ने। हामीले अब यो महँगी दरलाई मात्र हेर्छौँ, महँगी दरभन्दा पनि यो व्यवसाय गर्ने जुन लागत छ, जुन उच्च छ, त्यसलाई सामान्यीकरण कसरी गर्ने त्यतातिर सरकार लाग्नुपर्छ जस्तो लाग्छ मलाई। हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद सर। अवसर दिनुभएकोमा यहाँलाई पनि धन्यवाद। हस्, आर्थिक विषयवस्तुहरूको समग्र कार्यक्रम 20 टकमा आज हामीले नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थविद नरबहादुर थापासँग कुराकानी गऱ्यौँ र यो कुराकानीको क्रममा देशको अर्थतन्त्रका केही सङ्केतहरू देखिएका छन्। यसमा राजनीतिक, प्रशासनिक हरेक तहले समयमै ध्यान नदिने हो भने मुलुक थप सङ्कटतर्फ जान सक्छ भन्ने सङ्केतहरू देखिएको छ। यिनै प्रसङ्गका साथ आजको आर्थिक कार्यक्रम 20 टकको समय पुरा भएको छ। हामी पनि यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।